क्याचुया अफिसमा स्वागत छ। कस्तो लाग्यो अलिकति तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न, आज फर्स्ट टाइम हो होइन तपाईँको? हो, फर्स्ट टाइम मलाई त दिउँसो यहाँको एकदमै राम्रो लाग्यो छ। यहाँको पोस्टरहरू जुन टपिक छ क्याचुङ्गिया भन्ने नै, त्यो स्टार्टिङमा इन्ट्री हुँदाखेरि नै त्यो एकदमै इफेक्टिभ छ, हेर्दाखेरि पनि इन्ट्रेस्टिङ राम्रो लाग्यो। त्यसको डेकोरेसनहरू यहाँ हेरिरहेको छु होइन, फर्स्ट टाइम आएको छु यहाँ। अनि यो जुन पार्टिसन गरेको रुमहरू पनि यति राम्रो छ, त्यस्तै गरी लाइटहरू यति मजाको छ, सबै खालको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यो ठाउँ अनि यहाँभित्रको जुन इन्ट्री हेर्ने लोकेसनहरू सबै डेकोरेसन गरेको चिजहरू अझै डिजाइन गर्नु बाँकी छ होला सायद होइन। यसो हेर्दाखेरि त्यो सामानहरू अलिक मजाले मिलिसकेको छैन, तर अझै राम्रोसँग यो बनाउनुहुन्छ होला। र हेर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि धेरै राम्रो छ। यहाँभित्र पस्नुहुँदा कस्तो फिल हुँदो रहेछ? यो इनर्जेटिक फिल हुन्छ कि हुँदैन? यहाँनिर पस्दाखेरि एकदमै हुँदो रहेछ। सुरुमा इन्ट्री भयो, यसको कलरदेखि लिएर यसको जुन ठाउँ छ, यति ग्याप परदेखि इन्ट्रीदेखि हुँदा हुँदाखेरि बाहिरदेखि नै भित्र पस्दाखेरि नै राम्रो छ। अनि यहाँको डेकोरेसन गराइहरू अनि कलर जुन कोठाको रुमको कलर पनि म्याचिङ एकदम राम्रो गरेको छ। त्यस्तै गरी यसलाई लाइट जुन राख्नु भएको छ, विभिन्न लाइटहरू, त्यसले पनि एकदम राम्रो गरेको छ। र अर्को भनेको चाहिँ यहाँ सजाएको जुन फोटोहरू चाहिँ यति इन्फर्मेसन दिने र इन्ट्रेस्टिङ खालको चाहिँ पोस्टरहरू डेकोरेसनहरू पनि छ। यो सेलिब्रेसन पार्टनर बन्छ यो यो रुम यो भेन्यु यो त बन्न सक्छ, बन्छ नै, किनभने धेरै राम्रो छ। बाहिर हेर्दाखेरि अर्कै र भित्र बसिसकेपछिको अर्कै खालको देखिहाल्छ, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै राम्रो पनि छ, हुन्छ, बन्छ। हस्, थ्याङ्क यू दिदी। अनि कस्तो लाग्यो तपाईँलाई यहाँ भित्र पस्दा? क्याचु यहाँ भित्र पस्दा नाम चाहिँ गजब लाग्यो मलाई, क्याचु यहाँ नाम चाहिँ गजब लाग्यो। अनि रङहरू मतलब डेकोरेसन पनि गजब लाग्यो, कलरिङहरू एकदम कलर कम्बिनेसन राम्रो छ। यहाँ भित्र पस्नुहुँदा कस्तो फिल हुँदो रहेछ त? यो बाहिर अर्कै होइन, बाहिर एक खाले मानसिकता लिएर आइन्छ, भित्र आएपछि अर्को हुँदो रहेछ क्या। यहाँको कलर कम्बिनेसन अब यो लाइटिङहरू होला सायद होइन, यो लाइटिङ कम्बिनेसनले पनि होला सायद। यो चाहिँ हाम्रो सेलिब्रेसन पार्टनर भन्छ, यो रुममा चाहिँ बर्थडे वा सानो स्मल फङ्सनहरू गर्न मिल्छ। त्यसको लागि यो एकदम इन्ट्रेस्टिङ र यो एकदम खुबैको ठाउँ, खुबैको भेन्यु भन्ने मलाई लाग्छ। यो लाइटिङ सिस्टमहरूले नै त्यो अर्को बनाउँछ क्या, त्यो बाहिर एउटा इन्भाइरोमेन्ट हुन्छ, यहाँ भित्र चाहिँ अर्को अर्को इन्भाइरोमेन्ट छ क्या, तपाईँहरूले यो सेलिब्रेसनको लागि भेन्यु प्लेस बनाउन सक्छ। अब भनेपछि यो बोयफ्रेन्डलाई गर्लफ्रेन्ड ल्याउने, गर्लफ्रेन्डले बोयफ्रेन्ड ल्याउने ठाउँ हुनसक्छ दाइ? ल, थ्याङ्क यू, थ्याङ्क यू भेरी मच। बोयफ्रेन्ड गर्लफ्रेन्डहरू आउन सक्ने एकदमै राम्रो छ, किनभने यहाँनिर डान्स पार्टीहरू गर्दाखेरि पनि हुने खालको छ। मेन त युथहरूको लागि एकदमै राम्रो छ कि, यति ओपन खुल्ला छ र इन्ट्रेस्टिङ टपिक्सहरू यहाँनिरको जुन राम्रो भएको छ, डेकोरेसन गरेको बोर्डहरू, त्यहाँनिर कलरहरू, त्यहाँ बनाएको जुन नक्साहरू हेरिरहेको छौँ हामीले, कलरमा पनि पेन्टिङ गरेकोहरू, आर्ट पेन्टिङहरू हेर्दाखेरि चाहिँ धेरै राम्रो छ। यहाँ डेफिनेटली बोयफ्रेन्ड गर्लफ्रेन्डलाई लिएर आउनु पर्छ, यसो सङ्केत दिदीले अब कन्फर्म लिएर आउने भन्नु लिएर आउने Yeah.